हामी अस्ति लास्ट क्लासमा जहाँसम्म पढेको छ त्यहीँदेखि कन्टिन्युसन गर्दैछौँ। सो लास्ट क्लासमा हामीले पढेको थियौँ इन्टेन्सिटी ड्यू टु सर्ट डाइपोल भनेर पढेको थियौँ हामीले त्यहाँनिर। र त्यसमा हामीले दुईवटा इक्वेसन पाएको थियौँ, एउटा एक्जाल पोजिसनमा हामीले 1/4 पाई एप्सिलन नट के 2 into p divided by r cubed, अनि यसको डिरेक्सन थियो पैरेलल टू डाइपोल मोमेन्ट भनेर पाएको थियो। त्यसरी अर्को पाएको थियो हामीले इक्वेटोरियल एक्सिसमा ड्यू टू ए सर्ट डाइपोल 1/4 पाई एप्सिलन नट के p divided by r cubed, अनि यसको डिरेक्सन थियो एन्टी प्यारलल अपोजिट पैरेलल टू डाइपोल मोमेन्ट। अब यहाँ यसलाई अलिकति हामीले कम्पेयर गरौँ। जस्तै हाम्रोमा एउटा वी हेभ ए डाइपोल, एउटा सर्ट डाइपोल छ ए पोइन्ट बी पोइन्ट, र दुईवटा पोइन्ट हामी चुज गरौँ। एउटा पोइन्ट विच लाइज अन द एक्जाल पोजिसन से p1, अनि यसको डिस्टेन्स चाहिँ छ r और x मानिलिउँ हामी। अर्को पोइन्ट हामी इक्वेटोरियल एक्सिसमा चुज गरौँ p2, यसको पनि डिस्टेन्स छ फ्रम द डाइपोल x छ। यहाँ के देख्दैछ भने p1 र p2 को डिस्टेन्स फ्रम द डाइपोल इज सेम, तर p1 मा हामीले इन्टेन्सिटी पाउँदैछ यो भ्यालु, p2 मा हामीले इन्टेन्सिटी पाउँदैछ यो भ्यालु। अब यो म्याग्निट्युडलाई कम्पेयर गर्दा के देख्दैछ भने एक्जाल पोजिसनमा जति इन्टेन्सिटी पाउँदैछ ड्यू टु ए डाइपोल, सेम डाइपोलले एट सेम डिस्टेन्स इन इक्वेटोरियल एक्सिस हाफ मात्रै पाउँछ। यहाँ 10 पाउँदैछ, यो केसमा 10 पाउँदैछ भने यसमा 5 मात्रै पाउँदैछ, दो द डिस्टेन्स इज सेम एन्ड द डाइपोल मोमेन्ट इज अल्सो सेम। अर्को के देख्दैछ भने म्याग्निट्युड वाइज, डिरेक्सन वाइज हेऱ्यो भने अलोङ द एक्सिस हामीले पाउँदैछ पैरेलल टू द लेन्थ अफ द डाइपोल और डाइपोल मोमेन्टको प्यारललमा पाउँदैछ। वेयरएज इक्वेटर एक्सिसमा हेऱ्यो भने हामीले अपोजिट और एन्टी प्यारलल टू द लेन्थ और डाइपोल मोमेन्ट। सो यहाँ के देख्दैछ भने डाइपोल मोमेन्टले प्रोड्युस गरेको इन्टेन्सिटी चाहिँ डिपेन्ड गर्दो रहेछ पोजिसन्स अफ द पोइन्ट। यदि हामीले पोइन्टको पोजिसनलाई इक्वेटोरियलदेखिको एक्सिसमा ल्यायो अथवा एक्सिसदेखिको इक्वेटोरियलमा लाँदाखेरि चाहिँ हामीले के भेट्दैछ म्याग्निट्युड एज वेल एज डिरेक्सन अफ द इन्टेन्सिटी प्रोड्युस बाई द डाइपोल विल बी डिफरेन्ट। वेयरएज हामीले पोइन्ट चार्जको केसमा हेर्दा के देख्दैथ्यो, पोइन्ट चार्जले कुनै एउटा पोइन्ट से p1 p2, तर डिस्टेन्स सेम छ p1 र p2 को डिस्टेन्स सेम भइदियो भने हामीले के देख्छौँ म्याग्निट्युड अफ इन्टेन्सिटी प्रोड्युस बाई द पोइन्ट चार्ज एट इक्वल डिस्टेन्स बट एट डिफरेन्ट पोजिसन हामीले सेम पाउँदै थियो। यहाँनिर अलिकति डिफरेन्स हामीले के देख्यो भन्दाखेरि हामीले याद छ पोइन्ट चार्जले जुन चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँछ, यसको जुन चाहिँ रिजन अफ इन्फ्लुएन्स हुन्छ, त्यो रिजन अफ इन्फ्लुएन्स हामीले यसको पाउँछ स्पेरिकल पाउँछ। स्पेरिकल रिजन भएको कारणले गर्दाखेरि यो स्पेयरको कुनै पनि पोइन्टमा तिमी सर्फेसमा हामीले पोजिसन चुज गर्यो र त्यसको डिस्टेन्स हामीले सेन्टर अथवा सोर्स चार्ज दिने हेर्दाखेरि सेम डिस्टेन्स पाउँछ। सो सेम डिस्टेन्स हुनुसार म्याग्निट्युड अफ इन्टेन्सिटी विल बी सेम। अनि डिरेक्सनलाई हामीले हेऱ्यो भने डिरेक्सन अफ इन्टेन्सिटी इज अलवेज परपेन्डिकुलर टु द सर्फेस एट द्याट पोइन्ट। यहाँ पनि हेऱ्यो भने परपेन्डिकुलर पाउँछ, यहाँ पनि हेऱ्यो भने परपेन्डिकुलर पाउँछ, यहाँ पनि हेऱ्यो भने परपेन्डिकुलर। द्याट मिन्स यो जुन चाहिँ डिरेक्सन पाउँछ पोइन्ट चार्जको केसमा त्यो डिरेक्सन चाहिँ हुँदो रहेछ रेडियल डिरेक्सन। सो स्पेरिकल भएको कारणले गर्दा रेडियल पाए। वेयरएज डाइपोलको केसमा चाहिँ हामीले इफ वी चेन्ज द पोजिसन विदाउट चेन्जिङ द डिस्टेन्स, यो चाहिँ याद राख्नु पर्यो। डिस्टेन्स सेम भयो तर पोजिसन चेन्ज भयो
फ्रम एक्सिस टु इक्वेटोरल एक्सिसमा आउँदाखेरि चाहिँ हाम्रो इन्टेन्सिटीको म्याग्निट्युड पनि चेन्ज हुँदैछ एज वेल एज डिरेक्सन पनि चेन्ज हुँदैछ। भनेपछि यसले जुन चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँछ, डाइपोलले जुन चाहिँ इलेक्ट्रिक फिल्ड बनाउँछ, त्यो इलेक्ट्रिक फिल्ड चाहिँ स्पेरिकल नभएर यसको इलेक्ट्रिक फिल्ड चाहिँ कस्तो हुँदो रहेछ, सिलिन्ड्रिकल फिल्ड बनाउँछ, यो खालके फिल्ड बनाउँछ। सो द्याट इज द बेसिक डिफरेन्स। इलेक्ट्रिक फिल्ड produced by the dipole is cylindrically symmetric, whereas due to point charge it is spherically symmetric. Okay, अब हामी जान्छौँ थर्ड पोइन्टमा, थर्ड केस। सो थर्ड केस चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट केस यो जुन चाहिँ हामीले यो दुईटा जुन चाहिँ एक्सप्रेसन डिराइभ गरेको छ यो एक्सप्रेसनको बेसमा छ। अनि त्यहाँ पनि हामीले यही कुरो पाउँछौँ, इफ यु चेन्ज द पोजिसन्स अफ द पोइन्ट विदाउट चेन्जिङ द डिस्टेन्स, म्याग्निट्युड एन्ड डिरेक्सन दुईटाकै म्याग्निट्युड पनि डिरेक्सन पनि इन्टेन्सिटीको चेन्ज भएर जान्छ। ओके, सो थर्ड पोइन्ट चाहिँ एउटा स्पेसल केसमा हो, इन्टेन्सिटी एट एनी पोइन्ट। अघि जस्तो हामीले इक्वेटोरल एक्जाल नभनेर हामी निकाल्छौँ एनी पोइन्ट, तर स्पेसल केस के छ भन्दाखेरि ड्यू टु ए सर्ट डाइपोल। हाम्रो सिलेबस अनुसारमा हामीले सर्ट डाइपोलको केसमा चाहिँ थर्ड पोइन्ट निकाल्नुपर्छ। यसको लागि हामी के गरौँ, एउटा डाइपोल लिउँ हुज मोमेन्ट इज पी, सेन्टर हामी मानिलिउँ ओ, अनि एउटा आर्बिट्रेरी पोइन्ट चुज गरौँ, सो P1। अनि यो आर्बिट्रेरी पोइन्टको पोजिसन भेक्टर हामी मानिलिउँ R, एंगल बिट्विन पोजिसन भेक्टर एन्ड द डाइपोल मोमेन्ट, डाइपोल मोमेन्टको डिरेक्सन यो भयो, पोजिसन भेक्टरको डिरेक्सन यो भयो, यसको बिचको जुन चाहिँ एंगल छ त्यो एंगललाई हामीले मानिलिउँ थीटा। Now we have to find out the intensity at point P1 due to dipole having dipole moment P, यो निकाल्नुपर्छ। यसको लागि हामी के गर्छौँ भने यो जुन चाहिँ डाइपोल छ यो डाइपोललाई, डाइपोलको जुन चाहिँ मोमेन्ट छ, डाइपोल मोमेन्ट छ, त्यो डाइपोल मोमेन्टलाई हामीले स्प्लिट गरिदिउँ। फेरि म भन्दैछु, हामी डाइपोललाई स्प्लिट गरेको होइन, डाइपोल इज अ सिस्टम, सो सिस्टमलाई हामीले स्प्लिट गर्न सक्दैन, तर त्यो सिस्टम जसको डाइपोल मोमेन्ट छ त्यो डाइपोल मोमेन्ट वान अफ द क्वान्टिटी हो, त्यो क्वान्टिटीलाई चाहिँ हामीले स्प्लिट गरिदिउँ। स्प्लिट गर्दा हामीले एउटा चाहिँ गरौँ अलोङ द पोजिसन भेक्टर अफ पोइन्ट पी, अनि अर्को कम्पोनेन्ट हामी निकाल्नु परपेन्डिकुलर टु द पोजिसन भेक्टर अफ पोइन्ट P1। अब यहाँ हेरौँ है, यो जुन चाहिँ एरो छ, यो सेतो एरोले रिप्रेजेन्ट गर्दैछ भेक्टर P। सो यसको कम्पोनेन्ट हामी रातो एरो परि गर्दैछ जसको एंगल छ थीटा। सो यतापट्टि हामीले पाउँछ P cos थीटा पाउँछ, अनि यो सेतो कम्पोनेन्ट, सेतो भेक्टरको कम्पोनेन्ट अलोङ ब्लू लाइनपट्टि हामीले पाउँछ P sin थीटा। अब हामीले के गर्न सक्छौँ भने हामी यो भेक्टरलाई, P भेक्टरलाई भुलेर हामीले दुईटा भेक्टर पायौँ, एउटा भेक्टर चाहिँ P cos थीटा पायो, अर्को भेक्टर P sin थीटा पायो। अब यो P cos थीटा भेक्टरको रेस्पेक्टमा पोइन्ट P को पोजिसनलाई हामीले भन्छ एक्जाल पोजिसन, किन इट लाइज अन द एक्सिस, वेरएस P cos थीटा sin थीटा को भेक्टरको रेस्पेक्टमा P1 को पोजिसनलाई भन्छ हामीले इक्वेटोरल पोजिसन। देन इन्टेन्सिटी हामीले जुन चाहिँ पाउँछ ड्यू टु P cos थीटा भेक्टर एट पोइन्ट P1 हामीले लेख्न सक्छौँ 1/4 पाई एप्सिलोन नट के। हाम्रोमा फर्मुला छ ड्यू टु सर्ट म्याग्नेट, सर्ट डाइपोल एक्जाल पोजिसनमा हामीले पाउँछ 2 × P, यो चाहिँ जेनरल फर्मुला हो। तर अहिलेको हाम्रो केसमा मोमेन्ट इज P cos थीटा
डिवाइडेड बाई क्यूब अफ डिस्टेन्स आर अनि यसको डिरेक्सन हुन्छ प्यारलल टु डाइपोल मोमेन्ट भनेर भनेको थियो हामीले। अब अहिलेको केसमा डाइपोल मोमेन्टको डिरेक्सन यो रेडपट्टि हो भनेपछि यसको जुन चाहिँ हामीले डिरेक्सन पाउँछ पी कस थीटाको रेस्पेक्टमा त्यसको डिरेक्सन हामीले आउटवर्ड पाउँदैछ ओ देखिको पी पट्टि तर आउटवर्ड फ्रम ओ टु P1 आउटवर्ड पाउँदैछ। सिमिलरली त्यसरी निकाल्नु हामीले P sin थीटा एट द पोइन्ट P1 कति इन्टेन्सिटी प्रड्युस गर्छ भने यसको फर्मुला छ 1/4 पाई एप्सिलन नट के। अब P sin थीटा यो भेक्टर भयो, यो भेक्टरको रेस्पेक्टमा P1 को पोजिसन हामीले भन्दैछ इक्वेटोरल पोजिसनमा छ। सो इक्वेटोरल पोजिसन भएको कारणले गर्दा यहाँ इक्वेटर पोजिसनको हामी फर्मुला लगाउँ। त्यसमा थियो हाम्रो 1/4 पाई एप्सिलन नट के पी। सो पी को प्लेसमा लेख्नुपर्छ हामीले P sin थीटा अनि डिस्टेन्स आउँछ आर क्यूब। अनि यसको डिरेक्सन थियो जनरल डिरेक्सनमा एन्टी प्यारलल टु डाइपोल मोमेन्ट। अब यो डाइपोल मोमेन्ट मिन्स P sin थीटा। सो P sin थीटा को एन्टी प्यारलल भनेपछि यसको एन्टी प्यारलल भनेपछि हामीले अपोजिटमा जानु पर्यो। सो यो आयो हाम्रो E P sin थीटाले प्रड्युस गर्यो। यसलाई हामीले अब यो दुईटा भेक्टरलाई हामीले भेक्टोरिकली एड गर्नुपर्छ। सो एड गर्नु अगाडि हामी हेरौँ यसको प्रपर्टी। यो जुन चाहिँ छ यो लाइन र ब्लू एन्ड रेड लाइन जुन चाहिँ छ यसको बिचको एंगल हो 90 डिग्री भनेपछि यहाँ पनि हामीले एंगल पाउँछ 90 डिग्री। अब म यसलाई एउटा फिगरमा कम्प्लिट गर्दैछु। सो हामीले पाउँदैछ रेक्टेंगल। रेक्टेंगलको यो भयो डायगोनल। सो दिस डायगोनल्स गिव्स अस द resultant intensity due to P sin theta and P cos theta। अब दुईटालाई हामीले भेक्टरले एड गर्यो भने हामीले पाउँछ फाइनल रिजल्ट अंडर रूट भेक्टर एडिसन ल अफ प्यारालेलोग्राममा ए आर स्क्वायर इक्वल्स टू रिजल्टेंट इक्वल्स टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस ए 2 into ए बी cos of angle between them। so angle between them is 90 degree। त्यसो गर्दा हामीले पाए यहाँनिर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab। सो cos 90 is 0। त्यसले गर्दा यहाँ पायो हामीले फाइनली पायो आर स्क्वायर इक्वल्स टू ए स्क्वायर प्लस बी स्क्वायर। यो भ्यालु 0 भइहाल्यो। सो फाइनली आर इज इक्वल टू अंडर रूट ए स्क्वायर प्लस बी स्क्वायर। सो यहाँ पाउँदैछ हामीले ई इक्वल्स टू अंडर रूट ई पी cos थीटा को स्क्वायर प्लस sin थीटा को स्क्वायर। भ्यालु सब्स्टिट्युट गरौँ। सब्स्टिट्युट गरेर कमन पनि निकालौँ। कमन निकाल्दा हाम्रो बाहिर आइहाल्छ 1/4 पाई एप्सिलन नट के। यहाँ छ p, यहाँ पनि छ p। सो p स्क्वायर हुन्छ बाहिर निस्किँदा p भित्र रह्यो। मुनिको पनि हेरौँ आर क्यूब छ यहाँ पनि आर क्यूब छ। सो त्यसो गर्दा बाहिर यो आर क्यूब पनि बाहिर आइहाल्छ। सो अंडर रूट भित्र रहन्छ। यहाँ रहेको छ 2 cos थीटा। सो 2 को स्क्वायर 4 cos थीटा को स्क्वायर cos स्क्वायर थीटा। यहाँ उब्रेक छ sin थीटा मात्रै। सो sin थीटा को स्क्वायर रह्यो। सो p डिवाइडेड बाई आर क्यूब। यहाँ 4 cos स्क्वायर थीटालाई ब्रेक गरिदियो हामीले 3 cos स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा फेरि प्लस sin स्क्वायर थीटा। सो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज 1। हामीले इंटेंसिटी पायो ड्यू टू ए शॉर्ट डाइपोल एट एनी पोजिसन। हामीले पाउँदैछ 1/4 पाई एप्सिलन नट के पी
divided by r cube under root 3 cos square theta plus 1. अब यसको डाइरेक्सन निकालौं. डाइरेक्सन हामीले जसको रेस्पेक्टमा निकाल्दा नि हुन्छ, यसकै रेस्पेक्टमा निकाल्दा नि हुन्छ. सो यसलाई मानौं डाइरेक्सन अल्फा. Since tan alpha equals to perpendicular upon base, so alpha यो हो भने this is perpendicular, this is base. So यतापट्टि छ blue पट्टि हामीले पाउँदैछ EP cos theta पाउँदैछ, sorry EP sin theta पाउँदैछ divided by base पट्टि हामीले पाउँदैछ EP cos theta. So EP cos theta को भ्यालु, EP sin theta को भ्यालु हामीले यहाँ छ, EP cos theta को भ्यालु यहाँ छ. सो यसलाई सल्भ गरौँ. सब्स्टिट्युट गरी सल्भ गर्दाखेरि हाम्रो 1/4 पाई एप्सिलन नट के, यहाँ पनि 1/4 पाई एप्सिलन नट, दुईटा क्यान्सल हुन्छ, आर क्युब क्यान्सल हुन्छ, पी क्यान्सल हुन्छ. सो एउटामा रहन्छ sin थीटा, अर्कोमा रहन्छ 2 cos थीटा. यहाँ आयो sin थीटा, मुनि आयो 2 cos थीटा. सो sin थीटा अपन cos थीटा इक्वल्स टु tan थीटा. त्यसो भए यहाँ आयो हाफ tan theta. Therefore alpha equals to tan inverse 1/2 tan theta. यो फर्मुलाबाट चाहिँ हामीले we can find out the direction of the resultant intensity due to short dipole. Torque acting on a dipole in uniform electric field. So हामीले प्रिभियस क्लासमा पढेको छ इलेक्ट्रिक फिल्ड भनेको इट्स अ रिजन अफ इन्फ्लुएन्स. यहाँ हामी पढ्दैछौँ युनिफर्म इलेक्ट्रिक फिल्ड. सो युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको चाहिँ it's a region where the magnitude and direction of intensity is same at each and every point. So point change गरे पनि within that region intensity को magnitude as well as direction पनि same भइदियो भने चाहिँ हामीले that type of field is called uniform electric field. अनि uniform electric field लाई represent गर्दाखेरि usually हामीले parallel lines ले represent गर्छ. यसरी र हाम्रो आर्टिकल पनि यसमै बेस छ आज. टर्क एक्टिङ अन ए डाइपोल इन युनिफर्म इलेक्ट्रिक फिल्ड. सो हामीले एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड कन्सिडर गर्यो ह्याभिङ इन्टेन्सिटी से E. अब यो मैले यहाँ पनि एउटा पोइन्ट चुज गरेँ, यहाँ एउटा पोइन्ट चुज गरेँ, यहाँ एउटा पोइन्ट चुज गरेँ. फिल्ड युनिफर्म भएको कारणले गर्दा यहाँ जति इन्टेन्सिटी पाउँछु यहाँ पनि त्यति नै पाउनुपर्छ, यहाँ पनि त्यति नै पाउँछ. यहाँ जुन चाहिँ डिरेक्सनमा पाउँछु यहाँ पनि त्यही डिरेक्सनमा पाउनुपर्छ, यहाँ पनि त्यही डिरेक्सन. त्यसले गर्दाखेरि याद राख्नुपर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको चाहिँ म्याग्निट्युड मात्रै सेम होइन, एज वेल एज डिरेक्सन पनि सेम हुनुपर्छ. सच टाइप अफ फिल्ड इज कल्ड युनिफर्म इलेक्ट्रिक फिल्ड. ओके. अनि यसलाई रिप्रेजेन्ट गर्दा हामीले प्यारलल लाइन रिप्रेजेन्ट गर्दैछ. हामीले याद छ लाइन अफ फोर्स को प्रपर्टीलाई हामीले यसो रिकल गर्यो भने हामी के देख्छौँ भने लाइन अफ फोर्स अलवेज इमर्ज फ्रम पोजिटिभ चार्ज एन्ड टर्मिनेट टु नेगेटिभ चार्ज. सो भनेपछि यसको पनि यो फिल्डको पनि ओरिजिन होला, पोजिटिभ चार्ज कहीँबाट कुनै पोजिटिभ चार्जबाट यो निस्केको होला अनि कुनै पोजिटिभ चार्जबाट जाँदैछ. सो त्यो सेन्समा हामीले गर्दाखेरि के देख्छौँ भने यसको पोजिटिभ चार्ज यो नक्सा अनुसारमा पोजिटिभ चार्ज छ भने यो साइडमा हुनु पर्यो, किनभने पोजिटिभ चार्जबाट निस्किनु पर्यो. अनि नेगेटिभ चार्ज हुनुभयो भने यो साइडमा हुनु पर्यो, नेगेटिभ एन्डमा टर्मिनेट हुँदैछ यो फिगर अनुसारमा. तर मैले यो फिगरलाई यसो गरेर बनाइदिएँ, यसरी देखाइदिएँ युनिफर्म फिल्ड हो भने. सो पोजिटिभ साइड यो भयो, नेगेटिभ साइड यो भयो. त डाइपोलसँग हामी कन्फ्युजन हुनु हुँदैन. फिल्ड अर्कै कुरा हो, डाइपोल अर्कै कुरा हो. ओके. अब यस्तो फिल्डमा हामीले एउटा डाइपोललाई राख्नु. सो वी प्लेस ए डाइपोल इन दिस फिल्ड and let the inclination of dipole moment
with respect to the electric field, चाहिँ हामी मानिलियौँ यसलाई थीटा मानिलियौँ। सो डाइपोलको नाम, दिस इज पोइन्ट ए एन्ड दिस इज पोइन्ट बी। एरो यहाँ छ, त्यसपछि दिस इज पोजिटिभ एन्ड एन्ड दिस इज नेगेटिभ एन्ड। यो जुन चाहिँ डाइपोल छ, डाइपोललाई वेन वी प्लेस इलेक्ट्रिक फिल्डमा राख्नु साथ डाइपोलको दुईटा एन्ड भएको कारणले गर्दा एउटा पोजिटिभ अर्को नेगेटिभ एन्ड भएको कारणले गर्दाखेरि पोजिटिभ एन्डमा पनि फोर्स लाउँछ एज वेल एज नेगेटिभ एन्डमा पनि फोर्स लाउँछ। सिन्स द फिल्ड इज युनिफर्म, इन्टेन्सिटी युनिफर्म भएको कारणले गर्दा वाट एभर फोर्स इज एक्सपिरियन्स बाई पोजिटिभ चार्ज इक्वल फोर्स नेगेटिभ चार्जले पनि एक्सपिरियन्स गर्छ। तर यो पोजिटिभ चार्जलाई अब यहाँ यसो हेर्दा नक्सा हेर्दा के देख्दैछ भने यो पोजिटिभ चार्जलाई यो पोजिटिभ जुन चाहिँ सोर्स छ यसले के गर्नु खोज्छ, यसलाई रिपेल गर्न सक्छ, यसलाई एट्र्याक्ट गर्छ, वेरस त्यो एन्डले यसलाई एट्र्याक्ट गर्छ, यसलाई रिपेल गर्छ। त्यसले गर्दा फोर्सको डिरेक्सन हामीले हेऱ्यो भने चाहिँ फोर्सको डिरेक्सन यो पोजिटिभ चार्जपट्टि यो साइडमा पायो भने नेगेटिभ चार्जपट्टि हामीले अपोजिट साइडमा पाउनुपर्छ। अब यहाँ एउटा कुरो चाहिँ याद राख्नु पर्यो, सिन्स द म्याग्निट्युड अफ फोर्स एक्टिङ एट पोजिटिभ एन्ड एन्ड द नेगेटिभ एन्ड दुई म्याग्निट्युड वाइज हेऱ्यो भने इक्वल छ, डिरेक्सन वाइज हेऱ्यो भने अपोजिट छ। त्यसो भए अब के यो दुईटा फोर्स क्यान्सल हुनसक्छ? किनभने हामीले इक्वल एन्ड अपोजिट फोर्स एक्टिङ साइमल्टेनियसली भयो भने डेफिनेटली क्यान्सल हुन्छ भनेर पढेको छ। तर यहाँ चाहिँ हेर्नु पर्यो, though these two forces have same magnitude and opposite direction and acting simultaneously also, but they do not act a single point. एउटै पोइन्टमा एक्ट गरेको छैन। The line of actions are different. अब यसको लाइन अफ एक्सन हेऱ्यो भने हामीले यो लाइनबाट पाउँदैछ, यसको लाइन अफ एक्सन हेऱ्यो भने यो लाइनबाट पाउँदैछ। सो लाइन अफ एक्सन डिफ्रेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो दुईटा फोर्स क्यान्सल हुनु सक्दैन। सो क्यान्सल भएन भने दिस टु फोर्स constitute a couple, यस्तो सिस्टम अफ फोर्स, दुईटा फोर्सको सिस्टम जसको म्याग्निट्युड सेम छ, डिरेक्सन अपोजिट छ अनि एक्टिङ साइमल्टेनियसली हुँदैछ भने सच टाइप अफ सिस्टम अफ फोर्स इज कल्ड कपल भनेर भन्छ हामीले। अनि जब कुनै पनि बडीमा कपल लाग्छ भने त्यो कपलको काम चाहिँ हो टु टेन्स द बडी, टु रोटेट द बडी। बडीलाई के गर्ने काम गराउँछ? रोटेट गराउने काम गराउँछ। त्यसो अब यहाँ पनि कपल लाग्दैछ, सो कपल लाग्दैछ भने विल गेट द मोमेन्ट अफ कपल। मोमेन्ट अफ कपललाई हामीले अर्को नाम दिन्छ टर्क। अनि टर्क भनेको चाहिँ इज द प्रोडक्ट बिट्विन म्याग्निट्युड अफ इदर फोर्स, magnitude of either force into perpendicular distance between them। त्यो दुईटा फोर्सको बीचको परपेन्डिकुलर डिस्टेन्स र म्याग्निट्युड अफ इदर फोर्सलाई हामीले मल्टिप्लाई गर्दा जुन चाहिँ क्वान्टिटी पाउँछ त्यसलाई चाहिँ भन्छ हामीले टर्क। सो यो म्याग्निट्युड अफ फोर्स अब हेऱ्यो भने हामीले के पाउँदैछ? एफ प्लसको पाउँदैछ क्यू इन्टु ई, एफ माइनसको पनि पाउँदैछ क्यू इन्टु ई। यो फर्मुला हामीलाई याद छ किनभने ई भनेको फोर्स एक्टिङ अन युनिट चार्ज। तर अब यहाँ फोर्स लाग्दैछ प्लस क्यूमा, त्यसो भए प्लस क्यूमा कति फोर्स लाग्छ त? युनिट चार्जमा जति फोर्स लाग्छ त्यसलाई ई भन्छ भने 2 युनिट चार्जमा लाग्यो भने 2ई हुनु पर्यो, 3 युनिट चार्जमा लाग्यो भने 3ई, त्यसो भए क्यू चार्जमा लाग्यो भने क्यूई। सो नेगेटिभ पनि त्यही हो, क्यूई नै लाग्छ। त्यसले गर्दा म्याग्निट्युड अफ इदर फोर्स इज क्यूई एन्ड परपेन्डिकुलर डिस्टेन्स। ओके, सो हेरौँ हामी यहाँ परपेन्डिकुलर डिस्टेन्स, यसलाई म ब्याकवर्ड एक्सटेन्ड गर्छु गरेर यहाँनिर हामीले एउटा लाइन परपेन्डिकुलर लाइन ड्र गऱ्यो भने यसको नाम एबी, यसलाई सी राख्यो भने बीसी विल रिप्रेजेन्ट्स द परपेन्डिकुलर डिस्टेन्स बिट्विन देम। सो यहाँ पायो हामीले बीसी, बीसी को भ्यालु निकाल्नु। यहाँ एंगल छ थीटा,
यो लाइन र यो सेतो लाइन र यो ब्लू लाइन प्यारलल छ भनेपछि यो एंगल पनि हुन्छ थीटा। यो एंगल थीटा भयो भने दिस इज परपेंडिकुलर, दिस विल बी बेस एंड दिस विल बी हाइपोटेन्युज। सो हामीलाई निकाल्नु छ बीसी। बीसी भनेपछि यो फिगर अनुसारमा परपेंडिकुलर निकाल्नु छ। अब के हामीलाई याद छ भन्दाखेरि हामीलाई याद छ लेन्थ अफ द डाइपोल, हाइपोटेन्युज याद छ। सो त्यसो भए अब हामीले रिलेसन इस्टाब्लिश गर्नु पर्यो बिट्विन एंगल थीटा, परपेंडिकुलर एंड हाइपोटेन्युज। भनेपछि यहाँ आयो सम पिपल ह्याभ, भनेपछि हामी यहाँ लेख्न सक्छ, सिधा लेख्दाखेरि हामीले एबी इन्टु साइन थीटा। यहाँ अलिकति बताइराखौँ, यहाँ साइन थीटा इक्वल्स टू परपेंडिकुलर अपन हाइपोटेन्युज। यो फिगर अनुसारमा परपेंडिकुलर इज बीसी, हाइपोटेन्युज इज एबी। एबी भनेको लेंथ अफ द डाइपोल, AB equals to length of the dipole. So length of the dipole is 2L into sin theta. What is theta? Theta is the angle between uniform electric field and the dipole moment of the dipole. So E Q into 2L हामीले dipole moment भन्न सक्छौं. So torque को value आयो, torque लाई यसरी represent गर्छ उल्टा J जस्तो. So torque equals to P into E into sin theta. So theta is the angle between P and E. यसलाई यहाँ गरौँ, continue. यसलाई vector form मा लेख्यो भने हामीले पाउँछौं P cross E, cross product चलाउनु पर्छ अनि whose direction of torque is always perpendicular to both P and E. भने मतलब चाहिँ P को direction y axis पटि छ, E को direction x axis पटि छ भने definitely torque को direction हुन्छ कि त plus y axis और हुन सक्छ minus y axis पटि. यो प्लस पटि हुन्छ माइनस पटि हुन्छ, त्यसलाई चाहिँ हामीले एउटा रुल द्वारा डिस्क्राइब गर्छ. दैट रुल इज कॉल्ड राइट ह्यान्ड स्क्रू रुल. सो राइट ह्यान्ड स्क्रू रुल फलो गर्यो भने चाहिँ हामीले टर्क को डाइरेक्सन चाहिँ पाइहाल्छौं. तर इट इज अलवेज, हामी याद राख्नुपर्ने कुरा चाहिँ हो, टर्क इज अलवेज परपेंडिकुलर टु बोथ द डाइरेक्सन अफ dipole moment and the electric field intensity. इसको दुईटा स्पेशल केसहरु हेरौं हामी. नम्बर 1, स्पेशल केस नम्बर 1, if theta equals to 0 degree, थीटा को भ्यालु 0 डिग्री भयो. त्यसो थीटा को भ्यालु 0 डिग्री भयो भने हामीले टर्क पाउँछौं sin 0. sin 0 भनेपछि 0. त्यसो हामीले टर्क इक्वल्स टु 0. दैट मीन्स यो जुन चाहिँ टर्क डाइपोल छ, यो डाइपोललाई घुमाएर हामीले कहाँपट्टि ल्यायो, अलोङ द डाइरेक्सन अफ द फिल्ड ल्याउँदाखेरि चाहिँ टर्क विल बी 0, विच इज द मिनिमम भ्यालु भन्न सक्छ हामीले. नम्बर 2, सेकेन्ड केस, इफ थीटा इक्वल्स टु 90 डिग्री, then torque equals to PE sin 90 degree. So sin 90 degree means 1 हो भने हामीले torque पायो P into E, which is the maximum value of the dipole. त्यसो भए हामी यसरी भन्न सकौं, when the angle between dipole moment and the electric field is 0, then torque will be minimum. So you minimum पाउँदैछ भने this is the most stable state of the dipole. When the angle between them is 90 degree, त्यति बेला torque maximum पाउँदैछ. So this is the most unstable state of the dipole. र आजलाई हामी यतिमै कन्क्लुड गरौँ. सो नेक्स्ट क्लासमा यहीँबाट कन्टिन्युएसन गर्छौं.